बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ बोधराजी? मलाई त एकदम प्रचण्ड सेट भयो नि त। एउटा अब तिन खम्बा मध्ये एक खम्बे, तिन खम्बे अर्थनीतिमा सहकारी खर्लपै गयो, अनि तिन खम्बे राजनीतिमा एक खम्बा घर्लपै ढल। एक खम्बा घर्लप गयो, ढल सहकारी एक खम्बा गयो अर्थनीतिको, अर्थतन्त्रको, राजतन्त्रमा के राजनीतितन्त्रको एक खम्बा खर्लप ढल हिजो। अब प्रचण्डले विश्वासको मत पाएनन् होइन, धारा क्षेत्रको दुई अनुसार, तपाईँले भनेअनुसारै धारा क्षेत्रको दुई अनुसार राष्ट्रपतिले सरकार नियो सरकार को लागि दाबी पेस गर्नलाई आह्वान गर्नुभएको छ। अब हिजै केपी ओलीले आफ्नो दाबी, दुई तिहाईको दाबी पेस गरिसकेका छन् होइन, दुई तिहाई बहुमत सहित हो कि छैन, जम्मा दुई दलले, दुई दलको चाहिँ दाबी लिएर गएका छन्। तर दुई तिहाई पुग्यो संसद, दुईजना मात्रै मिल्दा दुई तिहाई पुग्छ? होइन, दुईजनाले पुगेका छैन, उनले सबैको लगेनन्। 194 भने 84 दुई तिहाई हुन्छ, 94 94 छ त्यहाँ। अब भोलि आज किन शनिबार किन नियुक्त नभएको? हिजै बेलुका चाहिँ यिनीहरूलाई बेलुका चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने हल्ला सुन्या थियो। आज शनिबार यो के भन्छ फेसबुक यस्तो यसरी स्क्रोल गर्दा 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 हातै दुखिसक्यो, त्यति स्क्रोल गरे भए त अमेरिका पुगिन्थ्यो होला, तर पनि आएन समाचार होइन। अब यो पछिल्लो चरण के भएको छ भनेदेखि यी नास्तिक रास्तिक वास्तिक भयो ती जम्मै होइन, धर्म नमान्ने अफिम हो भन्ने जम्मै, अनि यो शनिबार किन गर्नु, फेरि यो धेरै नटिक्ला भनेर ज्योतिष हेराएर आइतबार भोलि गर्ने भनेर राखेको छ। सहमति नै खरबार गरेका छन् हामी, मङ्गलबार गरेका छन्, मङ्गलबार बिहानै त्यो 12 बजेर 15 मिनट जाने बित्तिकै, मङ्गलबार लाग्ने बित्तिकै गरिन्छ, मध्यराति मङ्गलबार गरेका छन् होइन, भुतले खा जाने बेला, अनि जम्मै कुरा संयोजन नमिल्यो भने एउटा दुइटा त क्षमा पूजा लाउँदा होला नि त। क्षमा पूजा पनि लाउनु पाइन्छ नि त यहाँ। ए भनेपछि यो ज्योतिषको पात्रो हेराएको भएर चाहिँ आज प्रधानमन्त्री आज यो शनिबार नल्याउँ भनेर, भोलि शपथ लिउँ भनेर, शनिबार के लिनु भनेर बस्या हो। हिजै भ्याएको भए शुक्रबार ठोकिनै हाल्थे, गुड फ्राइडे हानिनै हाल्थे होइन, तैँले अब खाना गर्नुलाई रोकिएन, कार चाहिँ बाँकी राखे पछाडि 3 दिन अर्को अब नियुक्ति पत्र ल्याइदियो के, शपथ खाएका दिन पनि फेरि खान पाइन्छ, दसैँ नै भयो नि 3 दिने। अब सुन्नु न, प्रधानमन्त्रीले हिजो बोल्दै गर्दाखेरि उहाँले भन्नुभयो कुन शक्तिले मिलायो होइन, मैले फलाना फलानालाई कारवाही सुरु गर्दाखेरि त्यही शक्तिले सरकार ढाल्यो होइन, त्यो शक्तिले आफ्नो शक्ति टाउको उठायो, शक्ति देखायो, अनेक थरी उहाँले भन्नुभयो। अब हामीले त के सोच्थ्यौँ भने नेताहरूले देश चलाउँछन् भनेको होइन, यहाँ त माफियाहरूले पो देश चलाउँदो रहेछन् होइन, प्रधानमन्त्रीले त्यही भन्नुभयो नि त, माफियाहरूले देश चलाउँछन् भन्नुभयो, वास्तविकता पनि त्यही होला नि त। अब वास्तविकता नि दाम दिने तिनीहरू उनीहरूले भने मान्नुपर्ने यिनीहरूले, अनि त्यस पछाडि चलाउने कसले, यिनलाई दाम चाहिने चुनावमा खर्च हिँड्नलाई, अनि दाम दिने जसले काम दिनु पऱ्यो उनीलाई, अनि उनकै काम भए पछाडि चलाकले भन्ने माफियाले हो। यति ओम्नी गिरिबन्धु मैले बोक्न सकिनँ भन्नुभएको छ उहाँले, हुन त फेरि यता सुमार्गी होइन चन्द्र ढकालको नाम त लिनु भएन, लिया छैन, अजय सुमार्गी खोइ, चन्द्र ढकाल खोइ होइन, अनि त्यो के त्यो, अनि त्यस पछाडि ती मात्रै छन् खोइ होइन, त्यो छ एनसिएलमा हाम्रो भाग छ र खोइ, बुढी गण्डकीको दामासाईले खोइ, त्यो चाहिँ भनिया छ र तर्का मात्रै भनेर लिएर जाने। तपाईँले एउटा कुरा म भनौँ, भन्नुहोस् सबैभन्दा धेरै झुट बोलिने, सङ्ख्याको आधारमा धेर झुट बोलिने ठाउँ अदालत, पटकको आधारमा सङ्ख्या भने व्यक्ति नै फरक हुन्छन् होइन, व्यक्ति मान्छे कम, झुट बढी बोलिने ठाउँ चाहिँ, झुट बढी बोलिने ठाउँ चाहिँ बानेश्वरको कन्फ्रेन्स हल, संसद भवन, संसद भवन त्यहाँ बढी झुट बोलिन्छ, पटक पटक झुट बोलिन्छ, सङ्ख्या कम हुन्छ, व्यक्ति झुट बोल्ने मान्छेको सङ्ख्या कम, झुट बढी त्यहाँ हुन्छ, झुट बोल्नेको सङ्ख्या बढी, झुट बोल्ने ठाउँ अर्को अदालत। तर झुटै बोले मानौ, तर झुटै बोल्दै गर्दा पनि उनले अर्ध सत्य त ओकलेर गए नि, यो देश त्यो त भएको कुरा जाने कुरो नजाने हामीले चलाउँदैनौँ है होइन, यो देशमा यदि व्यवसायको हित विपरीत कामहरू गरे भने जस्तो जस्तो होइन, विनोद चौधरीलाई गुणस्तरमाथि प्रश्न उठ्यो भने, बाँसबारीको जग्गामाथि प्रश्न उठ्यो भने, त्यहाँ असारे महिनामा गीत गाउन पुगिन्छ अनि सरकार ढालिन्छ होइन, अब जस्तो गिरिबन्धुको कुरा उठ्यो भने होइन, बेची खाएको त्यस्तो राम्रो कमाइ भएको ठाउँको बारेमा कुरा उठाउने, त्यही त टिकाको कुरा उठ्यो भने, भुटानी शरणार्थी प्रकरणको कुरा उठायो भने होइन, यो देशमा सहमति सहकार्य र एकताभन्दा बाहिर अलिकति जान खोज्यो भने चाहिँ कसैको पनि यहाँ
भविष्य सुनिश्चित छैन भन्ने कुरा चाहिँ उहाँले प्रश्न बोलेर जानुभयो नि त. अर्ध सत्य त बोलेर जानुभयो नि सर. अर्ध सत्य होइन भने धन्यवाद त किन दिनुपर्छ र आफ्नो लुगाएर अर्कालाई मात्रै भरिया हुनाले. तर पनि अर्ध सत्य त भन्दैछु त. ठिक छ, ओलीलाई गाली गर्ने ठाउँ दिएर गए त्यति हो. कसरी ओलीलाई गाली गर्ने ठाउँ के त नि? उसले लगाएको आरोपले त काङ्ग्रेस देवबार ओलीलाई त हो नि. तिमीलाई गाली गर्नलाई रिफरेन्स ती भए तिनलाई गाली गर्नलाई यिनले दिइहाल्छन्. हिजो तपाईँले बोल्दै गर्दा म तपाईँलाई एउटा कुरो भन्छु, आम जनतालाई पनि हुने गरी हेर्नुहोस् है, यिनीहरूले घोषणापत्रमा गलत लेखेका छैनन् नि त. लोककल्याणकारी कुरै लेखेका छन् नि चुनावको घोषणापत्रमा. यिनका पार्टीका सिद्धान्त जनहितकारी नै छन् नि, जुनसुकै पार्टीको होस् जनतालाई नहुने पढ्नु म भन्दैछु. सुन न, छोडो त्यहाँ, म त्यहाँ गइनँ क्या, म अझै पनि जोड्छु कि सर. जस्तो अहिलेसम्म इतिहासका धेरै प्रधानमन्त्रीहरू हामीले देख्यौँ होइन, तर योपालि रवि र प्रचण्ड हुँदाखेरि केही काम त अगाडि बढाएको थियो नि. जस्तो गृहमन्त्री नारायण काजी भएदेखि होइन, त्यस पछाडि रवि भए पछाडि केही कुराहरू त अघि त बढाएको थियो नि. हो, जनताका चाहनाका केही कुराहरू, करप्सन नियन्त्रणका अन्य कुरा त होइन. जस्तो करप्सनमा डाइरेक्ट हात चाहिँ नेताहरूको छ, नेताहरूको संरक्षण छ, नेताहरूकै हित, नेताहरूले नै चाहिँ यी व्यवसायहरूलाई संरक्षण गरेका छन् भन्ने कुरा सबै होइन. क्लियरले चाहिँ उहाँले एक्सपोज गरेर त जानुभयो नि त. एउटा कुरो के थियो, यो मानेमा त धन्यवाद दिनुपर्छ. उहाँले पनि संरक्षण गरेका केही व्यवसाय छन् होइन, तर क्रिस्टल क्लियर के भयो भने ती व्यवसायहरूलाई चाहिँ संरक्षण गर्ने हाम्रा नेताहरू हुन्. यो चाहिँ हामीले कहिलेकाहीँ बार्गेनिङलाई पत्र पत्रिकाले लेख्ने र तपाईँ हामीहरू जस्ता कतिपय व्यक्तिहरूलाई चाहिँ द नेताहरूकै संरक्षणमा भ्रष्टाचार हुन्छ भन्ने कुराहरू त आज होइन. पहिलेदेखि यो भ्रष्टाचारको शून्यता भन्ने यी कुराहरू उठिरहेका थिए. तर जसरी जनमानसमा यी वास्तविक पात्रहरूको नामसहित र काम कहाँको कुन काममा कसको नाम यो सहित जोडिएर यो गएको 2080 सालले सत्तामा जो जो रहँ, रविलाई सुकु दिउँ धन्यवाद, नारायण काजीलाई दिउँ धन्यवाद, प्रचण्डलाई दिउँ होइन, यी जोसुकैलाई दिउँ, बालनलाई दिउँ, यो साल चाहिँ व्यक्तिगत रूपबाट कुन काण्डमा को मिचिएको भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा जनतालाई पूर्ण रूपले ज्ञान हुने गरी कम्तीमा जनतालाई यो त मैले पनि सुनेकै हो भन्ने बनाउने चाहिँ यो साल गऱ्यो है. अझ अझ कुन काण्डमा कुन नेताको गिरिबन्धुमा ओलीलाई त बालनले जोडिदिए. अब हिजो त गिरिबन्धुको नाम पनि प्रधानमन्त्रीले लिनुभयो. नकली भुटानी शरणार्थी प्रकरणमा को भन्ने कुरा त क्रिस्टल क्लियर भयो. बेचेन पक्राउ गरेर चाहिँ सरकार ढल्यो भन्ने भनेर उफ्रिँदै थिए ज्ञानबहादुर शाह होइन. तर उनी पक्राउ परे पछाडि बेचेनी बढेको त प्रष्ट देखियो हो होइन, प्रष्ट देखियो. टिकापुर जग्गा काण्डमा चाहिँ उहाँले सरकारी जग्गा मैले 50,000 के आना कि 53 सालमा 50,000 कठालले दिए भनेर 8 कठा जग्गा सरकारी जग्गा चाहिँ विष्णु पौडेलले लिँदाखेरि फिर्ता गर्नुपर्ने होइन, उनले लिँदाखेरि चाहिँ छाती खोलेर होइन एकदम परेर भन्न मिल्ने. अनि यो त जनताले बुझे नि त. बुझे, अब भोलि बिहान हेर्छन् ताली पड्काउँछन् के नभयो भनेर प्रचण्ड लडेमा खुसी भएकाहरूले. भोलि बिहान ससुरा बुहारी क्याबिनेटमा देख्दाखेरि ससुरा बुहारी एकै ठाउँमा क्याबिनेटमा देख्ने कन्डिसन देखिया छ. कसो ससुरा बुहारी? अनि तपाईँका 12 तपाईँकी भाउजू भए पछाडि 12 भाउजूको सम्बन्ध के? ए ससुरा ससुरा बुहारी त्यो देख्दाखेरि अनि कसरी हाँसेर गफ गर्दा होलान् हेर्दैछु म पनि. तर जनताले चाहिँ कहिले नबुझ्ने रहेछन्, अझै प्रचण्डलाई गाली गर्दैछन् क्या. कोही प्रचण्डलाई गाली गरे यति लेभलमा तपाईँको इस्युहरू उठाउनु जोस् फाइल हो. जनताको एक्सपेक्टेसन अनुसार ठुला नेताहरू पक्रिन नसकेको म मान्छु क्या. ठुला व्यापारीहरू त पक्रिन त सकिँदै रहन्छ. तपाईँले देखिहाल्नु भयो नि उयो हस्पिटलमा भर्ना गर्ने अनि फिर्ता पठाइदिनु रहेछ होइन. अझ तपाईँको कैलाशिरोया उपर त मुद्दा पनि चलेन. हेर्नुहोस्, मुद्दा पनि चलेन. राजाले त तल अन्न सके कैलाशिरोयालाई, रवि लामिछानेले त हिम्मत गरेर समाते. तर मुद्दा होइन, 7 दिन भए पनि त्यसले अब कसैले काहीँ फर्केर हेर्न नसकेन, आँखा जुदाएर चाहिँ घर रविले हेरे हो है त्यो कैलाश. तर मान्छेले के भन्छन्, अब कहाँ सक्यो त भन्छन्. मैले पनि आलोचना त गरेँ होइन, अब उनी गृहमन्त्री भएको तर सबै सत्ता के भन्छ सरकार भए पनि सत्ता हातमा हुँदो रहेछ भन्ने कुरा त प्रष्ट भयो नि. एकदम हो, हामीले रवि मैले रवि लामिछाने सुन्नुहोस् उहाँले के भन्नुभएको छ नि, तपाईँहरू भोलि यिनैको चाहिँ दलाली गर्ने यिनैको हितमा काम गर्ने हुँदै हुनुहुन्छ है तपाईँहरू यी व्यवसायहरूको हितमा भनेर हिजो प्रचण्डले भन्नुभयो नि. यही कुरा नै प्रष्ट हो जस्तो लाग्यो नेपाली जनताले चाहिँ बुझिदिनु पर्यो. यहाँ सुन्नुहोस् म तपाईँलाई के भन्छु, मैले त जनतालाई आग्रह पनि गर्नुभएको छ, अब उठ्नुहोस् बुझिसकेछ भन्नुभएको छ. बुझिया छु र मलाई अर्को क्लियरेन्स कुराहरू पनि चाहिन्छ. जस्तो मलाई के भन्छु भनेदेखि अहिलेपटक त मैले ब्याज पनि पाएँ अलिअलि होइन, ब्याज उठाएँ नि त मैले कसरी
यी शेरचन्द ओलीलाई मुख छाड्दा छाड्दा छाड्दाखेरि लगानी गरेको थियो नि, त्यो लगानीको ब्याज चाहिँ मेरो यसपालिको यो यो घटनाक्रममा त राम्रो उठो नि कसरी? अनि मलाई त अहिले 100 मध्ये 95 त गाली नै त्यहाँ छ त, सबैले गाली गरेको छन् होइन। धारा 2 अन्तर्गत ओली नै हुन्छ भने त्यसमा त कसैलाई चित्त बुझ्दो रहेछ होइन। अब जनताको सेन्टिमेन्ट एकातिर छ, वास्तविकता एकातिर भयो। यत्रो मान्छेहरूले, यत्रो विश्लेषकहरूले गरेको विश्लेषण, कानुनविदहरूले गरेको, सबैले गरेको भन्दा तपाईँले गरेको त चित्त बुझाएँ नि त मैले। तपाईँले जे भन्नुभएको थियो त्यही भयो नि त आखिर। अहिले मैले भनेको कम्तीमा अहिले त 495 त जीवितै छन्। मैले हामीले संविधान बनाएको भनेर छलफलमा बसिया मान्छे हो नि, संविधान तिमीले कहाँ बनाउनु? सुन, होइन त मलाई थाहा छँदै छ नि, नत्र तिनीहरूलाई यो संविधान यतिखेर यसरी यो प्रयोजनका लागि भनेर भन्नु पर्दैन। तपाईँलाई सुन्नुहोस् न, मैले संविधानलाई गएर यसरी पढेँ एकचोटि, अब त्यही प्रसङ्ग उठ्यो। एक त पहिला पनि पढाएको थिएँ मैले संविधानको गर्दाखेरिको, नपढाए होइन, अनि सबै खण्ड नभए पनि संविधानका आवश्यक परे बेलामा त्यो संविधान आकर्षित हुने त्यो धारा चाहिँ खोजेर हेर्छु क्या मैले पनि होइन। अनि त्यो हेर्दै जाँदाखेरि यो हुँदैन। अब तपाईँले एज अ विश्लेषक भनेर मलाई त काङ्ग्रेस, एमाले, माओवादीको नेता भनेर सोध्या त क्वेसन होइन नि मलाई, होइन। तपाईँले त होइन साधारण दिनुभएको छ विश्लेषक भनेर, होइन विश्लेषक भनेर भन्नुभयो। कम्तीमा तपाईँले दिया नाम अनुसारको विश्लेषण गर्दाखेरि तथ्यपरक, मैले जानेको त तथ्यपरक खोज्नु पऱ्यो नि, नजाने त मलाई आएन, त्यो अनुसार मैले व्याख्या गरे हो। विश्लेषण कानुनविद होइन, बुद्धिजीवी पनि दलको दलको हुँदो रहेछ, दलको दलको धब्बा लाग्यो हुँदो रहेछ, छाप लाग्यो। अब तपाईँ देख्यो नि त, यही यही प्रकरणमा पनि कानुन व्यवसायहरूले पनि भने नि त, होइन सायद 2 अनुसार मिल्दैन, 3 अनुसार हुनुपर्छ भने नि सुन्यो, सुन्यो 3 अनुसार होइन 2 अनुसार हुनुपर्छ भने त अधिकांश सुन्यो, सुन्यो होइन। जनताको सेन्टिमेन्ट एकातिर तर तथ्य एकातिर, तपाईँले त खोलेर देखाउनु भयो नि त हो नि। त्यो 2 हुन्छ भन्नेले पनि 2 यथार्थ सत्य भन्दाखेरि पनि यसकारण हुन्छ भने मलाई एउटा तपाईँलाई साह्रै रमाइलो कुराहरू गर्छु क्या। मसँग मेरो एकजना साथी थिए, टियुमा एक्जाम दिएर आएको, बसमा हामी सँगै थियौँ होइन। अब म तपाईँलाई सानो उदाहरण मात्र दिन्छु, ग्रामरको क्वेसन थियो, गोज होइन, अनि गो गोज र इज गोइङ 3 अप्सन दिएको थियो, खाली ठाउँ भर्न पर्ने थियो हो। त्यो अब शब्द हि गो टु काठमाडौँ, बुझ्नुभयो? अब भने पछाडि मैले बसबाट निस्के पछाडि उसले गोज लेख्यो, हि गोज टु काठमाडौँ भनेर लेख्यो। यो गोज हुँदैन, गो गो हुन्छ भने मैले, अनि गो हुन्छ कहाँ हुन्छ, गो गोज हुन्छ भन्यो उसले, कहाँ हुन्छ गोज, हि गो हुँदैन भनेर भने होइन। त्यसो भने पछाडि वीरेन्द्र पाण्डे गाडी हेर्ने, वीरेन्द्र पाण्डे गाडी हेर्ने भन्यो। कसो वीरेन्द्र पाण्डे? वीरेन्द्र पाण्डे, वीरेन्द्र पाण्डेको त्यतिखेर गाडी थियो। को वीरेन्द्र पाण्डे? वीरेन्द्र पाण्डे भन्नेले लेखेको थियो क्या, गाइड गाइड लेखेको थियो कि, लेखक किताब, मलाई चाहिँ किताब गेस्ट पेपरमा त्यो होइन, त्यो गाइडमा हेर्ने गोज हुन्छ भनेर भन्नु। उसले के भन्न सकेन भने यो हि भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यसपछि आउने भर्ब चाहिँ भिफाइड हुन्छ भनेर जवाफ दिन चाहेन। उसलाई वीरेन्द्र गाण्डे पाण्डेको गाइड चाहियो, सबैलाई गाइड चाहियो, गाइड चाहियो भने पछाडि अहिलेका विश्लेषकहरू त्यो तथ्यमा त्यो गोज किन हुन्छ त भन्दाखेरि गो हि पछि गोज किन आयो त, किन गयो होइन, आएर त्यो ऊ गो र गोजमा के हुन्छ भन्दा गोज किन भयो भन्दाखेरि त त्यसको त रुल्स हो अङ्ग्रेजी ग्रामरको, किनभने थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट भयो, त्यसपछि आउने भर भिफाएको हुन्छ। कम्तीमा यति भनिदिए पछाडि त अर्कोमा गो आउने ठाउँ कटमा पनि त गएर लागेछ नि त, कट्स होला नि त त्यो होइन, कममा पनि त कम्स होला नि त त्यहाँ होइन, यो जम्मैमा लागु हुन्छ तपाईँले यसरी भन्नुपर्छ नि। तर यस्तो रहेछ त, अनि तपाईँको त्यति बेला क्षेत्रको धारा 2 अनुसार केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो सुरुमा, पछि पार्टी 1 भयो, धारा क्षेत्रको 1 अनुसार भन्यो, यद्यपि त्यो डिक्लेरेसन आयो आएन मलाई थाहा छैन, पछि फेरि धारा क्षेत्रको 2 अनुसारै चाहिँ सरकार आह्वान गरियो, धारा क्षेत्रको 2 अनुसार सरकार आह्वान गरे पछाडि विश्वासको मत उहाँले लिनु भएन कि पाउनु होइन, त्यो 2 अन्तर्गत 137 पुऱ्याएर कोही पनि गएन, कोही पनि कोही जाने अवस्थै थिएन त्यहाँ, एमालेसँग फुटिया थिएन। 3 त हुने त तपाईँको त्यहाँ कुनै चान्स छैन, 3 त होइन, 3 अटोमेटिकली जान्छ, अटोमेटिकली कसरी जान्छ त, 2 नभएपछि यस्तो के अगाडि इफ राखेको छ, ओके इफ होइन, यति सर्कमस्टान्सेसहरू पुरा भयो भने
यो हुन्छ भने पछाडि अगाडिको पुरै भएको छैन अनि पछाडिको तिनमा जान्छ त्यो चाहिँ कसले भनेर जान्छ कि अनि कहाँबाट जान्छ त्यति बेला केपीओलाई नियुक्ति तिन अनुसार गरे पनि त गलत रहेछ भन्नु होइन होइन हो नि छैन नि 9 बजेसम्मलाई आह्वान गरेको थियो विद्या भण्डारीले त्यो कहीँ लेखा छ त अनि लेख्या होइन भने तपाईँ छ नै क्या गरेकै त्यही यस्तो म तपाईँलाई भनिदिन्छु दुई अन्तर्गत बेलुका अहिले भोलि आइतबार 5 बजेसम्म भनेर तोकिया छ नि समय शुक्रबार बेलुका त्यहाँ राष्ट्रपति कहाँ पुगो शनिबार छोडेर आइतबार बेलुका 5 बजेसम्म बहुमत पुऱ्याएर आउनु भनेर भन्यो होइन दुईभन्दा बढी दल आएर हिजो राष्ट्रपतिले त्यो भने त्यसै गरी विद्या भण्डारीले बेलुका 9 बजेसम्मको राति 9 बजेसम्म त्यो सङ्ख्या पुऱ्याएर आउनु भनेको थियो त्यो समयमा नेकपा एमालेसँग भएको भोट पार्टी फुटेको थिएन काङ्ग्रेस र माओवादीले नपुग्ने माओवादीले त अदालतले गरिदिएको थियो अनि थप चाहिन्थ्यो तराईवादीहरूको मतमा ओलीले हेर्नुहोस् है ओलीले फेरि षड्यन्त्रपूर्ण तरिकाले गरे तराईवादीको लिएर जान सक्थे 9 दिने 12 दिने मन्त्री भएको थिए तिनीहरूलाई मन्त्री बनाएर तराईवादीहरूलाई आफ्नो मन्त्री निकालेर तराईका मान्छेलाई राजेन्द्र के हाम्रो के म तराईका नेताहरू 15 दिने 7 दिने 10 दिने भएछन् एमालेकै मन्त्रीहरू पनि निकालेको थियो र अदालतले तिनीहरूलाई रोकिदिएको थियो जस्तो मैले बुझेँ क्या सुन तर यहाँ यहाँ के लेखा छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा यो क्लज मिलेन मिलेन नि त किनभने उहाँ त 2 अनुरोध त 3.5 वर्ष अगाडि उहाँ एकचोटि होइन दोस्रो पटक नि उहाँलाई बोलाएकै हो त्यो दुईमा बोलाएको तर नियुक्त त गरे होइन नि त नियुक्त नियुक्ति गर्नलाई त 137 पुग्नु पर्थ्यो नि त अनि कसरी 3मा गयो त भने कि यहाँ क्लज सुन्नु नि त यहाँ सुन म भन्छु तपाईँलाई यहाँ सुन्नुहोस् त्यो बुधा नम्बर 3ले के भन्छ भने म तपाईँलाई त्यहाँ तपाईँले पढ्नुभयो म प्रश्नै भनिदिन्छु निर्वाचन राष्ट्रपतिबाट 2076 2 बमोजिम होइन पहिला 3 हुने भनेको 76 2 बमोजिम समय सीमाभित्र 2 वा 2 भन्दा बढी दलहरूको सहमतिमा बहुमत प्राप्त गर्ने गरी कोही दाबी गर्न गएन भने 3मा गयो सिधै कहाँ लेखा छ दाबी गर्न गएन भनेर होइन मैले भने तपाईँलाई बुझ्ने गरी भने हो लेखेन नि त त्यो लेखेछ यहाँ सुन्नु त्यही अर्थै त्यही आउँछ त्यसको पढ्नु त तपाईँ ल तपाईँ पढ्नु न बधाई पढ्दै प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नरहेमा वा त्यसले नियुक्त प्रधानमन्त्रीले उपधारा 4 भन्नुभएको छैन उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा अनि कहाँ गयो विश्वास सुन्नुहोस् दुई भने अघि भन्यो नि त्यस पछाडि अवस्था नरहेमा त्यो अवस्था नरहेको हो त्यतिखेर इफ कहाँ अवस्था नरहेमा कहाँ अनि दुईजनाले बहुमत कसैले लान नसक्यो भने प्राप्त गर्न नसकेमा पो भनेको छ त कहाँ प्राप्त गर्न नसकेको त हो त नि त्यही त हो नि दुईवटा मात्रै कसैले नि 37 पुऱ्याउन सकेन बुझ्नुभयो अनि 30 दिनभित्रको क्लज 30 दिन होइन 3 दिनलाई म्याद राखेको हुन्थ्यो नि 30 दिनभित्र जहिले मागे नि हुने तर समय चाहिँ 3 दिन मात्र दिएको थियो अहिले पनि प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपतिले हिजो घटना घट्यो नि त हिजोको मितिले 30 दिनभित्र 29 दिन पछाडि राखिदिए भए पनि केही फरक पर्दैन थियो त्यो राष्ट्रपतिको इच्छा बढीमा 30 दिनबाट उता लान पाइँदैन त्यो त मैले बुझेँ अब ओलीले त यहाँ दाबी पेस गरिसके त्यति गरेन त्यति बेला त्यहाँ कसैले नि गरेन होइन अहिले त दाबी पेस गरेन त्यति बेला त दाबी कसैले नि पेस गरेको थिएन क्या दुईमा गरेन केपी प्रधानमन्त्री क्षेत्रको 2 अगाडिको अनुसार थियो नि त त्यो यो क्लज त डिक्लेयर होइन भन्न खोजेँ क्या सदन भङ्ग गरेर त्यो ओलीको राजीनामा अब उसले दिइवरि संसदै भङ्ग गरेर निर्वाचन घोषणा गरिसकेका थिए पहिले अनि उनलाई त अदालतले उल्टाइदिएको नि त संसद भङ्ग त्यो गलत भयो भनेर मैले छोड्दिनँ त्यहाँ यो प्रसङ्ग अर्को छ त्यहाँ सुन्नुहोस् है त्यहाँ पनि मिलाएको चाहिँ छैन होइन त होइन मिलाएको छ त्यो मिलाएको छ प्रक्रिया मिलाएको छ एकदम त्यतिखेर म एउटा कुरो के छ भने नि तपाईँले मिलाएको छैन नभन्नुहोस् होइन त्यहाँ तपाईँको क्षेत्रको 3मा के भनेको छ नि त्यो अगाडिको 2टा क्लज पुरा भयो भने तेस्रोमा जाने भनेको छ हो जस्तो अहिले पनि कसैको दाबी परेन भने 3मा जाने हुँदैन हुन्छ कस्तो कुरो गरे आज तपाईँले शेरबहादुर सुन्नु नि सुन्नु दाबी नपरेर 2मा जाने भनेर त कहाँ लेखा छ कस्तो भने तपाईँले अवस्था नभएमा भनेको छ छैन पढ्नु नि त कहाँ छ अगाडि नै पढ्नु त 76-2 अनुसार सरकार बन्ने अवस्था नभएमा त्यहाँ त लेखा छैन नि त त्यो ऊ त्यहाँ 3मा पढ्नु त ल हेर्नुहोस् त के अरे बमोजिम प्रधानमन्त्री हुन सक्ने अवस्था नभएमा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने अवस्था नभएमा अर्थात् 30 दिनभित्र
30 दिन मात्रै भन्नु 30 दिन चाहिँदैन के राष्ट्रपतिले दिए समय हुन्छ राष्ट्रपतिले चाहिँ 30 दिनसम्मको दिन पाउने यसरी बुझ्नुस् आजको डेटमा भोलि 5 बजेसम्म भन्या छ नि यो समय राष्ट्रपतिले तोक दिँदाखेरि 7 दिन भित्र आउ भन्न नि सकिन्थ्यो 15 दिन भित्र दाबी गर्नु भन्न नि सकिन्थ्यो 29 दिन भित्र दाबी गर्नु भन्न पनि सकिन्थ्यो यदि अहिले ओली र विपक्षीहरुले अख्यारो पारेर राष्ट्रपति कांग्रेसको भएको भए कांग्रेसले के गर्थ्यो तपाईलाई थाहा छ 21 दिन भित्र दाबी गर्नु भन्थ्यो 21 दिन सम्ममा यो होडल फाडल गरेर आफ्नो ग्रुपमा ल्याउन सकिन्छ कि भनेर त्यो समय दिन्थ्यो अहिले पनि त्यो रामचन्द्र पौडेलले त्यो चलखेल नहोस् भनेर यो सबैभन्दा 48 घण्टा नपुग्ने टाइम दिया 5 बजे भने 48 घण्टा नि पुग्दैन 46 घण्टा विद्या भण्डारीले चाहिँ 48 घण्टा पुग्ने गरी दिया थियो क्या ल सुन्नु अब यता हामी नरुममा लिउँ होइन अब 30 दिनभित्र चाहिँ केपीओले विश्वास मत पाएन भने देउबा सिधै त्यसको लागि 1 मिनेट नै कुर्नु पर्दैन 6 सेकेन्ड होइन यहाँ पास भयो भन्ने बित्तिकै त्यो पत्र बोकेर अब जाने बित्तिकै सभामुख जाले पत्र लगिदिनुपर्छ जानकारी जानकारी पुग्ने बित्तिकै उनले तुरुन्तै नियुक्ति गर्न पाइहाले आह्वान सावान हुँदैन त्यसमा अब हिजो लक्ष्मण घिमिरेजीले के भन्नुभयो भने नेपालमा जति पनि यस्ता सहमतिहरू भएका छन् पहिलो हानीले जान्यो पहिला जसले हान्यो उसले जान्यो दोस्रो चाहिँ उता टाङ्ला आयो भन्नुभएको छ कि त्यो त जान्छ त्यो त माधव नेपाल ज्वलन्त उदाहरण हुन् उनको पालो आउनलाई अझै 5 महिना बाँकी छ देउबाको पनि पालो त्यही हो भन्दैछ देउबाको नि हुन्छ देउबालाई अर्को तरिका छ आउने जस्तो पहिला तपाईँको पहिला पनि यिनीहरूले यस्तै गरी सहमति गरेर सरकार बनाए पछाडि दोस्रोपट्टि बन्न दिएनन् होइन अब एउटै पार्टीमा बनाएर पनि तपाईँको ओली प्रचण्डले प्रयास गरे होइन प्रचण्ड त्यति बेला पनि उत्तान टाङ्लाए होइन अब अहिले तपाईँको चुनाव अगाडि पनि सहमति गरेर गए देउबा उत्तान टाङ्लाए अब अहिले पनि सहमति गरेर गएका छन् अन्तिममा देउबा धुरु धुरु रुने दिन आउँछ सुशील कोइरालाले त्यही गरे होइन संविधानसम्म मलाई संविधान घोषणा गरे पछाडि तँलाई भनेर ओलीलाई जिम्मा लगाएको ओलीलाई दिने बेला घर कल्लेर घर छोडिदिएर राष्ट्रपति आफै उठ्नु पाएको नत्र त्यतिखेर राष्ट्रपति बनाउने सुशीललाई ओलीलाई प्रधानमन्त्री बनाउने भनेर हिँडेका थिए अनि बेला बेला कहिलेकाहीँ चाहिँ होइन धर्म नछोड्ने प्रचण्ड होइन त्यो छ बेला बेला धर्म नछोड्ने त्यतिखेर धर्म नछोड्या ओलीलाई भने पछाडि ओलीलाई नि दिया तर 6 महिना पछाडि छलाङ मार्या छलाङ मार्या प्रचण्डलाई यदि छलाङ मार्ने यदि धोकेबाज बनाएको त ओलीले हो नि सङ्गत गरेर सङ्गत गुनाएको फल पर्या हो नि होइन त्यो ओलीले नछोड्या होइन त्यति बेला पनि कहाँबाट ओलीले त नछोडेर संविधान तुरुन्तै जारी गरेर अनि दुईजना मिलेर सरकार बनाएको अनि त्यस पछाडि गएर प्रचण्डले फेरि छलाङ मारेर देउबाठा आएर होइन पहिला म खाने त्यस पछाडि चुनावमा त जाने भनेर सल्लाह गरेर अनि फेरि यता आएको होइन यस्ता धोका त एउटाले अर्कालाई त पटक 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 पारेर दिएको छ त अब 30 दिनभित्र काङ्ग्रेसले खेलेन भने देव प्रधानमन्त्री हुने सम्भावना एउटा कुरो हुँदैछ क्या सुन्नु योपालि ज्योतिषै फेल भयो ज्योतिषै फेल भयो त्यो ज्योतिषको धेरैवटा फेल भएको छ नि यहाँ विज्ञ पनि फेल संविधान विनय भन्ने फेल तपाईँकै काका अङ्ग्रेज नेउपाने बाजे पनि फेल पहिलोपटक ओली जिन्दगी फर्केर आउँदैनन् भने मैले पनि सुनेको थिएँ त्यो मात्रै हो र प्रचण्ड पछाडि देउबा नै हो भनेर ठोकेर भन्नुभयो ठोकेर भनेको थियो होइन देउबा नै हो भन्नु अब ती ज्योतिषहरूको अब त्यो ग्रहदशा हेर्ने बेलामा बकर कहाँनिर पऱ्यो क्या अब मलाई ज्योतिषहरूको हिसाब गर्ने बेला जोडघटाउ बिग्रियो विश्वास लाग्नु छोड्यो अब ज्योतिषको 80 सालभित्र राजा आउँछ अस्ति उथल पुथल गराउँछन् प्रचण्ड र रवि मिलेर जम्मै भ्रष्टाचारले एकैचोटि जाग्छन् अब जेल शुद्ध उहाँ गएर निरीक्षण गरेर आएको दुर्गा प्रसाईले राखिने ठाउँ झापाको ए साँच्चै रविले पनि नयाँ के जेल उद्घाटन गरेर उद्घाटन गरे हाल पहिला मलाई हाल तिमीहरूलाई पनि ती जाग्छु भनेर रविले भनेको छ हिजो यहाँ सुन्नुहोस् है यो यी सबै कुराहरू तपाईँको एउटा कुरा अघि मैले जवाफ दिँदै थिएँ मैले एक दुई ठाउँमा भने छु स्ट्याटस पनि लेखेको छु ओलीलाई धोका हुँदैन हुँदैन त्यो त पक्का सुन्नुहोस् म फिलोसोफी भनेको छ बजारमा कस्तो कुरो गरे स्लोगन छ बजारमा के छ स्लोगन जब देउबाले कमिसन पाउँछन् तब देउबा कन्भिन्स हुन्छन् जब देउबा कन्भिन्स हुन्छन् तब काम कन्फर्म गर्छन् यो त हामी कन्फिडेन्टका साथ भन्छौँ नि भन्छन् के जानकारहरू ए फेरि एकछिन भन्नु नि मैले बिर्सेँ जब देउबाले कमिसन पाउँछन् तब उनी कन्भिन्स हुन्छन् जब देउबा कन्भिन्स भयो नि तब देउबाले कन्फर्म गर्छन् होइन कन्फर्म गर्छन् यो चाहिँ देउबाका जानकारहरूले कन्फिडेन्टका साथ भन्छन् ए अब कसरी बुझ्नु त
ओलीलाई. अनि फेरि तपाईँले एउटा कुरो म जानकारी गराइदिन्छु, अब 76 बमोजिम देव ओली प्रधानमन्त्रीमा नियुक्ति भएर विश्वासको मत लिएनन् भने नेपालको संविधानले ओलीलाई नियुक्ति लिएर शपथ खाएको हुन्छ नि वास्तविक प्रधानमन्त्री भनेर मान्दैन संविधानले. यो धारा 4 अन्तर्गतको पास नभएसम्म पूर्ण त्यो प्रधानमन्त्रीको पूर्ण नियुक्ति हुँदैन. 30 दिन प्रधानमन्त्रीको हुँदैन, त्यो डेटै रहँदैन. भोलि नियुक्त गरेपछि किन हुँदैन? कसले भन्यो फेरि त्यस्तो? संविधानको धारा 100 त्यसो भन्छ. भनेपछि त ओलीले के भन्छ, के हो त विश्वासको मत नलिए पछाडि त्यसलाई प्रधानमन्त्री गन्दैन संविधानले. भनेपछि ज्योतिष काका त फेल भयो भने त के सफल होला? सुन्नुहोस् है, किन गन्दैन भने धारा 100 के 77 मा के लेखिया छ भनेदेखि प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था भनेर लेखिया छ. पद रिक्त कतिखेर हुन्छ भनेर लेखिया छ भनेदेखि धारा 77 प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था बताएको छ. त्यो अवस्थामा जम्मा 4 कारण दिया छ. निजले लिखित रूपमा राष्ट्रपति समक्ष राजीनामा पेस गरेर राजीनामा स्वीकृत भएमा पेस गरेमा भनेर लेखिया छ एउटा. राजीनामा दिए पछाडि खाली पदमुक्त भयो. दोस्रो बुधाले के भन्छ भने निजले धारा 100 उपधारा 2 बमोजिम होइन उपधारा 3 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा स्वत पदमुक्त हुन्छ. 77 त्यो भन्छ. 3 निज प्रतिनिधि सभाको सदस्य नरहेमा हेर्नुहोस् है, पद प्रधानमन्त्रीको पद रिक्त हुने यो बुधा प्रयोग गरे हो यिनीहरूले. ट्राई मारिसके यो 3 बुधा, अर्थात् माधव नेपाल र प्रचण्ड मिलेर शेरबहादुर देव के त्यो केपी ओलीलाई साधारण सदस्यबाटै निकालिदिए. बुझ्नुभयो नि? साधारण सदस्य नभए पछाडि दलको सदस्य नभएपछि उता अब निर्वाचन आयोगमा हटाइसकेका रहेछ. निर्वाचन आयोगले नमानेर ओली जोग्य, नत्र त्यो दिन ओलीलाई पार्टीको साधारण के त्यो संविधान सभाको सदस्य नै नहुने बनाइदिएर अनि प्रधानमन्त्रीबाट फुकाल्न लागेका थिए. र चौथो बुधा के भन्छ भने नि चौथो बुधाले भन्छ तपाईँको निजको मृत्यु भएमा भने पछाडि 100 चाहिँ 2 र 3 100 चाहिँ पदमुक्त भयो, 76 पदमुक्त भनेर घोषणा बोलेन धारा 77. धारा 77 के भनेन? 2 अब के नेपाल अधिराज्यको संविधान धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत लिन नसक्ने प्रधानमन्त्री पदमुक्त हुन्छ भनेर उसले बोलेन. अर्थात् त्यो प्रक्रिया पुगेन, त्यो स्वत बर्खास्तमा गयो. अर्थात् त्यसलाई प्रधानमन्त्री भनेर संविधानले चिनेन, उसले गन्दैन त्यसलाई. त्यो आफै स्वत पदमुक्त हुन्छ, त्यसलाई प्रधानमन्त्रीको प्रक्रिया नियुक्ति प्रक्रिया नपुगे. गर्भवती भएको नजन्मिया भने हुन्छ. 4 अन्तर्गत 2 र 5 अन्तर्गत नियुक्त भएको व्यक्तिले 2, 3, 5 नियुक्ति भएको व्यक्तिले 4 बमोजिम विश्वासको मत नलिएसम्म त्यसको लागि प्रधानमन्त्री भनेर संविधानले होइन के त्यो वैधानिक रूपले प्रधानमन्त्री भएको भनेर मान्दैन. यो धारा साराको कुरा नगरौँ, छोडिदिउँ होइन. एउटा कुरा के भने भोलि अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ हाम्रो केपीबा होइन, केपीबालाई एकदमै धेरै शुभकामना. अब अरूलाई जे अहिले हुँदैन, हामीलाई चाहिँ नहाल्नुहोस् होइन, किन अहिले दिन हुँदैन. अब पर्सि बिहान भातमा लिएर गएर जाग्यो भनेदेखि हामीले के शुभकामना दिएर आफैलाई अहिले ओकल्नु पक्नु होला. ठिकै छ होइन, जे होइन बाले त्यसो गर्नुहुन्न भन्ने कुरा म कन्फिडेन्ट छु. अर्को कुरा चाहिँ अब झन्नै झन्नै दुई दल मिलिसके पछाडि राप्रपा मात्रै यसमा समावेश भए पनि 2/3 पुग्छ होइन, लगभग पुग्दैन राजसपाले पुग्दैन यिनीहरूको राजसपा राप्रपा राप्रपाले 8/8 भयो, 64/80 भयो, अझै 4 चाहिन्छ अरू प्लस 14 अझ 4 चाहियो होइन, 4 चाहिन्छ, 2 छैनन् होइन, 6 चाहिन्छ, 6 चाहियो. एउटा टोपुलाई लिएर गएर छोपी राखेर राखेको छ जसपा, त्यो टोपुलाई छोपिया छ, अनि घिमिरेले भोट हाल्न पाउँदैनन्, जसपा लोसपा अर्को के घुसपा सबै जान खोजिरहेको छ नि, सबै आउँछन्, 94 त भोट हालिसकेका छन्, हालिसकेका छन् सबै, दौडिन्छन् होइन, ल पुग्यो होइन त 150 मन्त्री 2 दिने भन्दै फुटाएर नि जान्छ, 150 पुग्यो होइन. सुन न मन्त्री 2 3 मन्त्रालय त्यो 6 मध्ये 3 चाहिँ तिमीहरूलाई भन्दै भनेदेखि एकीकृत समाजवादी भने आदि भएर टुक्रेर जान्छ, एकीकृत मात्रै बाँकी रहन्छ समाजवादी यता आउँछ.
समाजवादी यता आउँछ, एकीकृत छोड्दै यतापट्टि समाजवादी आइपुग्छ आउँछ होइन, त्यो हुनसक्छ। रासोपा नै पनि धरापमा छ, अझ डरलाग्दो कुरा त के भने माओवादी पनि फुट्न सक्छ भन्ने कुरा गरिरहेछन्। माओवादी पनि अब हिजो प्रचण्ड त्यो एक्लै बसेर फोटो देखाएर प्रचण्डलाई अब पार्टी जोगाउन हम्मे हम्मे पर्छ भन्ने पनि कुरा गर्छन्, यद्यपि उनले पार्टीका सबै कार्यकर्तालाई चाहिँ मुखमा बुझो लगाइदिइसकेका छन् जस्तो लाग्छ। हिजोको दिनलाई हो र उनीका कारणले नै गर्दाखेरि पार्टीको तस नस भएकोमा माओवादीभित्र नेतृत्ववर्गमा चाहिँ हामी चाहिँ अब माओवादीसँगै सती जानुपर्ने अवस्था भयो भनेर जस्तो टोपबहादुरहरू रामबहादुरहरूले पहिल्यै बुद्धि पुऱ्याएका होइन, एमालेमा संरक्षण हुन गएका अरूले पनि ग्रासरुट कार्यकर्तालाई त मतलब भएन हाम्रो पार्टी यो भनेर बसिया छ होइन, तर राजनीतिक रूपमा अलिकति माथि आएकाहरूलाई अब हाम्रो भविष्य छैन भन्नेहरूले त्यो त्यसको सबै दोष प्रचण्डमाथि नै थुपार्छन्। किनभने प्रचण्डले सबैभन्दा घातक गल्ती के गरेछ भने पटक पटक आफूले पार्टीले नमाने पनि देउबा ओली सुशील माधव झलनाथहरूलाई उसले व्यापक सल्लाह सहयोग गरेको छ प्रचण्डले, तर प्रचण्डले डबल डबल पटक फेरि दोहोऱ्याइ दोहोऱ्याइ उनीहरूलाई सहयोग गरेका छ, तर आफूले लिने बेला चाहिँ कार्यकर्ता पञ्चायत पञ्चायत मात्र जम्मा तिनचोटि खाएको हो, त्यो पनि लङ टर्म खान पाएको छैन, एकचोटि त जनताको अभिमतबाटै खाएको हो पहिलो पटक, दोस्रो पटक भनेको यो संविधान बनाए पछाडि फाँदै फुली पारेर आएको हो बागमा काङ्ग्रेसमा छलाङ मार्दाखेरि काङ्ग्रेसलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउनका निम्ति आफूले छ महिना जागिर खाइदिएको प्रचण्डले छ महिना जागिर खाइदिए कहिले, अनि 73 संविधान बनाए पछाडि चुनावी सरकार बनाउने बेला प्रचण्डले ठ्याक्क डेट पुगाइदिन दाइ तपाईँलाई भनेर बुझाएको होइन दोस्रो पटकको प्रधानमन्त्री हुँदा, अनि तेस्रो पटक अस्ति हो। सुन्न मेरो आशय चाहिँ के हो भने अब दुई तिहाई उहाँहरूले पुर्याउनुहुन्छ, अब केले सेक छ संविधान संशोधन गरे भएन, के मुद्दामा गर्ने हो, के मुद्दामा गर्नुपर्ने छ तपाईँको विचारमा, तपाईँले पक्ष राखिदिनुहोस् न अगाडि यो सुन्नु पनि एउटा कुरो। सबैभन्दा पहिलो कुरो मलाई भ्रष्टाचारीको आरोप भन्दा भ्रष्टाचारी खोज्नुभन्दा यसलाई मैले फाइल बन्द गर भन्दिनँ, भोलिदेखि भ्रष्टाचार नहुने टुल्सहरू प्रयोग गरोस् त्यसको लागि संविधानमा संशोधन गर्नुपर्छ, के गर्नुपर्छ होइन, ट्रान्सपरेन्ट इकोनोमिक व्यवस्था आर्थिक व्यवस्था लागु गर्नु पर्यो भ्रष्टाचार नहुने गरी एउटा, दोस्रो बोझिला समस्याहरूलाई सम्बोधन गरोस् तीलाई हटाउनलाई सबैलाई आह्वान गरौँ, यसमा यति यति खर्च हुन्छ यो कटौती हुनसक्छ यसरी कटौती गर्न सकिन्छ भनेर त्यो प्रस्ताव लिएर आओस्, जस्तो अनावश्यक खर्चहरू छन् नि त 10 मन्त्रालय दौडिनुपर्ने के गर्नुपर्ने कुनै एउटा काउन्टरमा लिएर गरेर राखे पछाडि मन्त्रालयबाट स्वीकृति लिनुपर्ने यति दिनभित्र यो कामको यति दिनभित्र हुन्छ भनेर मन्त्रालय घुम्ने काम यिनै कर्मचारीले राखिदेऊ जनताले जान्नु नपर्ने बनाऊ पेपर त्यति दिनका दिन ल्याइदिनुपर्छ, जस्तो म अस्ति ग्लोबल वार्मिङमा भने नि पानीलाई नेपालको टेम्परेचर घटाउने भने 5 मन्त्रालय आकर्षित हुँदो रहेछ, कसलाई गएर भन्ने उसलाई बनाउने त्यसलाई भन्ने त्यसलाई बनाउने त्यसलाई भन्ने जम्मै मैले बोलाएको बैठक आउने रहेछन्, प्रधानमन्त्रीले बोलाएको बैठक र डलर हातमा हाल्ने होटलमा बोलाएको बैठकदेखि बाहेक अन्त जाने होइन, अनि कसरी काम हुन्छ एउटा त्यो नदेऊ एउटा रुख काट्नु त्यत्रो गाह्रो होइन त्यति गाह्रो हो मैले भन्न खोजेँ त्यो, अनि यी कुराहरू जस्तो सडकमा सडक एम कस्तो छ भने नि भित्तो भत्काइदिएर किर्णवीर बनाइदिने हिजो लेदोले पुर्यो, तलबाट वा रिटर्नल वाल लाउन नमिल्ने तपाईँलेहरू मैले धुलखेला गएर भन्यो नि जम्मा 5 बाटो चिप मिसिनरी वाल लगाइदियो भने बाटो झन्डै 500 सिधा हुन्छ, त्यति नै नगरेर टेढेर बाँगे बाटो राखेर माथि भिर काटेर अहिले गाडी गुडेर तलतिर झर्न नसके नि माथि हेरेर हिँड्न पर्ने अवस्था पुऱ्याइदिए हो यस्ता कुरा हटाऊ यस एकछिन यो नगरौँ होइन अलिकति मेजर तपाईँको के भन्छ पोलिसी लेभलमै अथवा संविधान संशोधन के अब बाटो काट्ने संविधान संशोधनले गर्दैन तर अर्को कानुन भनेको ती कुराहरूलाई संशोधन गर्नु भने त्यो त्यो त जेसी गरौँ होइन त्यता नजाउँ कि अब विकासको कुरा छोडौँ न पहिला संविधानको कुरा गर्दैछु म होइन संविधानमा अनि सुन्नु न तपाईँको गाउँ जाने बाटो कति अर्ब हान्द्या हो विकासको लागि हान्द्या हो भन्थ्यो त गोकुल बास्कोटाले त्यो मान्छेहरूको हेर्नुभयो त्यहाँ तस्विर देखाइदिउँ अलिकति हेर्नुहोस् हेर्नुभएको छ तस्विर तपाईँ पनि त्यही ठाउँबाट चुनाव लड्यो तपाईँले पनि आवाज मेरो त मुहाने त चुहाने म
जे भए पनि तपाईँ पनि त्यो ठाउँबाट त चुनाव त लड्या हो होइन, तर यो आवाज चाहिँ उठाएको देखिनँ, यो तपाईँकै गाउँको बाटो हो सर, यसमा मेरो दर्शकहरूलाई पनि देखाइदिनु एकदम धेरै चाहिँ फोटो उनीहरू दुइटा मात्रै छ है एकदम खावा म यहाँ हालिदिन्छु म साइडमा राखिदिन्छु होइन तपाईँ र म गएर भिडियो बनाएको छोटो बाटो बनाउनु भने यसै तपाईँ छोटो बाटो कुरा गर्नुहुन्छ त्यसलाई बाटोलाई 400 मिटर गर्छ आज 4 किलोमिटरमा 400 मिटर गर्छ तपाईँ 400 मिटर गर्ने छ यहाँ अहिले मान्छेले बाइक हेर्नु चाहिँ आधा डुब्या छ 500 जनाभन्दा बढी र 3 जना मान्छेले मृत्युवरण गरेका छ गत वर्ष बिहे गर्नलाई 21 गते बिहे भएको केटो 16 गते मोटरसाइकल खाल्ना परेर पल्टिँदाखेरि यताबाट गएको गाडीको टायर मुनि टाउको परेर बिहेको 5 दिन अगाडि एउटा बिहा गर्न तयार भएको युवक भक्लकै ठाउँको ठाउँ त्यो बाटोमा ठाउँको ठाउँ ठाउँको ठाउँ मैले त्यतिखेर 4 रुपियाँ पैसा लिएर गए पछाडि कि पैसा घटा कि मलाई त्यो खाल्टा हटा भनेर म पैसा बोक्नलाई 4 रुपियाँ दरले पैसा फिर्ता माग्न भनेर सडक डिभिजन सडक कार्यालय र मन्त्रालय गएको मान्छे मैले समाचार आएको आई थियो क्या गोकुल बासकोटा चाहिँ को बास बालकोट 500 वटाभन्दा बढी एक्सिडेन्ट भएको छ त्यहाँ सुन्न गोकुल बासकोटाको बास बालकोटमा भनेर समाचार आएको थियो यति बेला त्यहाँ गएर के भयो 1-2 टिपर होइन ग्याग्रान मात्रै लगेर हालिदिन पाए पनि हुन्थ्यो कि केही गर्न सकिन्थ्यो कि उहाँ त त्यत्रो विकासवादी नेता भनेर जिते होइन उहाँले हो तपाईँ एउटा म भिडियो तपाईँले खोज्नु पर्ला मसँग क्लिप पनि होला म देखाइदिन्छु तपाईँले नै खिचेको कुन्ताको बजारमा अहिले आउँदाखेरि पनि खाल्ला चल्दै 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 आएको म अनि विकास गरे चाहिँ खाएको 3 चोटि पिच भ्याएको गोकुल बासकोटाले विकास गरेकै हो मैले चिच्याएको तपाईँलाई थाहा छ त्यही धुलखेलको बाटो अहिलेसम्म भने होइन निर्वाचनमा जाँदाखेरि तपाईँको भिडियोमा क्लिप तानेर ल्याउनुहोस् गोकुल बासकोटालाई टिकटक पनि बनाएर हालिदिनु भएको थियो तपाईँले त्यो टिकटक बनाएर हालेको ठाउँमा गोकुल बासकोटाले त्यही बाटो 3 चोटि पिच अहिले बेलुका आएको खाल्ना चलाउँदै आएको खाल्ना परेर मरेको भनेर चिच्याएको मै होइन त्यही हो तपाईँले अहिले देखाएको बाटो निर्वाचन अगाडि नै खाल्लाहरू देखेर बोलेको मैले त्यो कुन्ता बेसीमा तपाईँले खिच्या भिडियोमा होइन खाल्टै पुर्नलाई गोकुल बासकोटा जाने भने त होइन होइन तर त्यत्रो जनताले दुःख पाइरहेको छ केही त गरिदेऊ न क्या आग्रह पूर्वाग्रह भन्दा पनि केही गरिदेऊ गोकुल बासकोटाको पछिल्लो चरणको यसको बारेमा आवाज उठाएको छैन भन्न मिल्दैन बोलिरहेका छन् होइन कसले छ बासकोटहरूले कहाँ बोलेका छन् छन् सदनमा पनि बोलेका छ यो कुरामा त्यहाँ धेरै पटक मिटिङ पनि राखियो त्यहाँ पनि पुगेका छन् जनप्रतिनिधिको हिसाबले होइन मन्त्रालयमा पनि धेरै पटक गएका छन् र अस्ति के भनिन्छन् भने अब हाम्रो सरकार आयो यो अहिलेसम्मको गठबन्धनले गर्न सकेन हाम्रो नि इज्जतको कुरा हो हामी गर्छौँ भनेर अस्ति एउटा टेलिभिजनको अन्तर्वार्ता नै भनेको थिएँ अब के गर्ने खोइ अस्ति आमालाई लिएर गएर नचार लिएर आए काभ्रे त्यति हो गर्नु त के गर्नु छ र अब त ल भनौँ अब उनीहरूकै सरकार आयो बा नै आए प्रधानमन्त्री भएर होइन बाउ आए पछाडि अउँसम्म अलिकति पैसा लिएर गएर त्यसलाई भोलि नै ग्राभल गर्दै पनि अलिकति त्यो हिलो लेदो पन्चाएर 10-15 ट्रक जति ग्राभल हालेर बर्खा पनि काम लाग्ने गरी ढुङ्गासुङ्गाहरूको हालेर थिचिदिने हो भने अलिकति जनतालाई केही राहत हुन्थ्यो 2-4 लाख भेरिएसन हालेर अब नेपालको कानुनअनुसार चाहिँ त्यो बाटोमा ग्राभेल हालिदिएर जनतालाई सुख दिनलाई 10-20 लाखको त्यहाँ ग्राभेल हालेर बाटो बनाइदिनु पनि नपाइने छ ठेका लगाए पछाडि ठेदारले हाल्नु पर्दाखेरि भेरिएसन नदिने ठेदारको घाटा लाग्ने उसले नहाल्ने अनि अर्काले त्यहाँ हाल्न नमिल्ने है यिनीहरूको कानुन तोरो छ त्यस कारण त्यहाँ गाउँले छोराले दुःख पाउने मात्रै हो त्यो एउटालाई सदनबाट बेरोजी नहुने गरी कानुन त बेरोजी हुन्छ बेरोजी नहुने शर्तमा लिएर गएर हालिदिएर असोज नलागेसम्म काम नहुने असोजसम्मलाई भनेर ग्राभेल हालिदिएर कच्ची बाटा पनि त हामीले यात्रा गरेका छौँ त पिच नभएका बाटाहरू पनि छन् त गाडीहरू त्यहाँ पनि चलिरहेका छन् त त्यतिसम्म गरिदिन सकिन्छ नि त ल हस् बद्रजी थ्याङ्क यू भेरी मच नमस्कार